श्रीमद् भगवद गीता को ज्ञान विज्ञान योग नाम गरेको 7औं अध्यायको श्लोक नम्बर 25 हामीले पूरा गर्यौं र आज 26 श्लोकबाट अगाडि बढ्नेछौं। श्लोक नम्बर 25 लाई एकपल्ट फेरि हेरौं। नाहं प्रकाशः सर्वस्य योगमाया समावृतः मूढोऽयं नाभिजानाति लोको मामजमव्ययम्। भगवान श्री कृष्ण अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, जसले मलाई जान्न चाहन्छ। यो बडा एउटा गजबको श्लोक छ। भगवान श्री भन्नुहुन्छ, मलाई जसले जान्न चाहन्छ उसका लागि म सरल भइदिन्छु, सुगम भइदिन्छु, सुलभ भइदिन्छु। तर जसले मलाई जान्न चाहदैन उसका लागि म झन भन्दा झन दुरूह बनिन्छु। मलाई प्राप्त गर्न कठोर कठिन हुन सक्छ। त्यसकारणले जो भगवत शरणागति स्वीकार गर्दैन उनीहरूका लागि भगवानले यो श्लोकमा के भन्नुभयो? अयम मूढ लोकः, यो जुन मनुष्यको मूढ मनुष्यको समुदाय हो, म भगवान भन्नुहुन्छ अजम। अजमको अर्थ हो कहिल्यै पनि नजन्मिने वाला। अजम अनि अव्ययम अविनाशी, कहिल्यै पनि व्यय नहुने, नाश नहुने। मलाई न अभिजानाति, राम्ररी ठिक ढंगले जान्दैन, मान्दैन। सर्वस्य, ती सबैका सामने म कस्तो हुन्छु? योग माया समावृतः, योग मायाले आच्छादित भएको अहम म प्रकाशन प्रकट हुन्न। जस्तो महाभारतको युद्धमा हेर्नुहोस्, महाभारतको युद्ध भन्दा पहिले जब भगवान श्री कृष्ण हस्तिनापुर जानुभयो, हस्तिनापुर जाँदाखेरि भगवानलाई दुर्योधनले अर्कै दृष्टिले हेर्यो, दुशासन आदिले अर्कै दृष्टिले हेरे र भीष्म पितामहहरूले अर्कै दृष्टिले हेरे। महाभारतमा प्राय भगवान श्री कृष्णको विरोध पार्टीमा गएर युद्ध गर्ने पितामह भीष्म, गुरु द्रोणाचार्य, गुरु कृपाचार्य, कर्ण, यी सबैलाई राम्ररी थाहा छ श्री कृष्ण जुन पक्षमा हुनुहुन्छ त्यो पक्षमा हाम्रो केही पनि दाल गल्नेवाला छैन। हाम्रो केही पनि निश्चित रूपमा यो युद्धको विजय श्री युधिष्ठिर महाराजकै हुनेछ। यस अर्जुनले नै पाउनेछन्। हामी एउटा खेलको मोहरा भएर हामीले मृत्युलाई वरण गर्नुपर्दछ। गजबको छ। पितामह भीष्मलाई कसैले सोधे, तपाईँ यत्रो महान ज्ञानी भएर पनि कृष्णको विरोधमा तपाईले युद्ध किन गर्नुभयो भन्दा पितामह भीष्मले एउटा सहज स्वभावपूर्वक महात्माहरूले यसलाई यसरी तयार गरेका छन्। पितामह भीष्मले भन्नुहुन्छ, यो अबको यो जुन युद्ध छ यो युद्ध मेरो मृत्युको युद्ध हो, मोक्षको युद्ध हो। यदि म कृष्णको पक्षमा लिएर युद्ध गरेँ भने भगवान कृष्णलाई सधैँ पीठ देखाएको हुन्छु मैले। तर दुर्योधनको पक्षमा युद्ध गर्दा त सामने कृष्ण हुनुहुन्छ। सामनेबाट युद्ध गर्दाखेरि अर्जुनका तिखा तिखा बाणहरूले
जब मेरो शरीरलाई भेदन गर्दछ, छेदन गर्दछ र त्यो महाभारतको मैदानमा जब मेरो शरीर समाप्त हुन्छ, त्यो शरीर समाप्त भएको बेलामा म त्यतिखेर भगवान श्री कृष्णलाई दर्शन गर्दै अनि भगवान श्री कृष्णलाई प्रणाम गर्दै गर्दै म जान सक्दछु। किनभने 8औं अध्यायमा एउटा श्लोक आउँछ कि अन्तिम अवस्थामा मान्छेहरूको सुरता जहाँ जान्छ अर्को जन्म उसले त्यस्तै पाउँछ। अन्तकाले भन्ने आउँदछ श्लोक 8औं अध्यायमा, अब भोलिदेखिको अध्याय हो। तसर्थ भगवानलाई जान्दैनन्। अब दुर्योधनले अर्कै दृष्टिले हेर्यो, पितामहले अर्कै दृष्टिले हेर्नुभयो अनि युधिष्ठिर महाराजले अर्कै दृष्टिले हेर्नुहुन्छ। भगवान योग मायाले ढाकिनु भएको हुनुहुन्छ। त योग माया जसले भगवानलाई मेरो परमात्मा हुनुहुन्छ भनेर विचार गर्छ उसका लागि योग मायाले चिनाइदिन्छन् भगवानलाई, नभएदेखि मूढताग्रस्त हुन्छ। जब भगवान श्री कृष्ण कंसलाई मार्नका लागि मथुरा आउनुभयो वृन्दावनबाट, अनि जब कंसले तयार गरेको रङ्गमञ्चमा, रङ्गशालामा मल्ल युद्धका लागि चाँडुर, मुष्टिक, सल, तुसल पहलवानहरूसँग मल्ल युद्ध गर्नका लागि अहिलेको त्यतिखेरको मल्ल युद्धलाई अहिलेको बक्सिङ, कुस्ती पनि भन्न सकिन्छ, रेस्लिङ पनि भन्न सकिन्छ। त्यतिखेरको भयङ्कर मान्छेहरू थिए, चाँडुर, मुष्टिक, सल, तोसल इत्यादि पहलवानहरू। अब उनीहरू हात्ती जस्ता छन्, कृष्ण बलराम साना साना हुनुहुन्छ। रङ्गशालामा प्रवेश गर्दा सम्पूर्ण मथुरा नगरी रङ्गशालाको यो नाटक, यो जुन युद्ध छ मल्ल युद्ध, यसलाई हेर्न आएका छन्। त्यतिखेर भगवान श्री कृष्णलाई कसले कस्तो कस्तो देख्यो, सुखदेवजी महाराजले बहुत मिठो वर्णन गर्नुभएको छ। यो श्लोक सुनाऊ। यो जुन 25वां श्लोक स्पष्ट हुन्छ यो श्लोक सुन्दाखेरि। हेर्नुहोस्, बहुत ध्यानले सुन्नुहोस्। श्रीमद् भागवतको 10औं स्कन्दको 43 अध्यायको 17औं श्लोक। मल्लानाम शनिर्नृणां नरवरः स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो सतां क्षितिभुजां साष्टा स्वपित्रोः शिशुः मृत्युर्भोजपतिर्विराडविदुषां तत्त्वं परां योगिनां वृष्णीनां परदेवतेति विदितो रंगम गतः साग्रजः। ध्यान दे रहे हैं। जब भगवान श्री कृष्ण साग्रजः अग्रजेण सहित श्री बलरामजीसँग रङ्गभूमिमा पुग्नुभयो, त्यो समयमा रङ्गभूमिमा विश्व विजयी पहलवानहरू, विश्वलाई विजय गर्ने विश्व विक्रम यस्ता पहलवानहरूले अत्यन्त वज्र जस्तो शरीर भएको, वज्र जस्तो शरीर भएको भगवानलाई देखे अनि अतिशय ठुलो पहलवान देखे। साधारण मनुष्यहरूले, जो साधारण सामान्य मनुष्यहरू छन्, देखे कति राम्रो मान्छे, नररत्न, नरवरह, कति राम्रो मान्छे। हेर त, हेरौँ हेरौँ लाग्ने। इनको निधार कति राम्रो, इनको घुघराइलो बाल कति राम्रो, इनको के भन्छ कान कति राम्रा, गाला कति सुन्दर मिलेका, कपोल भाग, चिउँडो कति राम्रो। मतलब नरवरह मनुष्यहरूमा सर्वश्रेष्ठ यो कस्तो राम्रो स्वरूप भनेर कृष्ण बलरामको प्रशंसा गर्दछ। स्त्रीणाम स्मरः,
स्त्रीहरूले श्री कृष्णलाई मूर्तिमान कामदेव जस्तो देखे। जो स्त्रीहरू वयस्क भएका स्त्रीहरूले यति राम्रो मान्छे योसँग विवाह गर्न पाए हुन्थ्यो भनेर श्री कृष्णसँग वैवाहिक यानी स्मर अतिशय सुन्दरता पुरुषहरूले पनि देखे, तर स्त्रीहरूको आँखामा सुन्दरता देख्दाखेरि कामदेव जस्तो देखे उनीहरूले। अघि अनि जुन भगवान श्री कृष्णसँग गएका स्वजनहरू छन्, बालबालहरू छन्, तिनीहरूले के देखे? ओहो, हाम्रो कृष्ण, हाम्रो कृष्ण हामीलाई रक्षा गर्नका लागि, किनभने कृष्णको हामी आफ्नो पर्छौँ, स्वजन हौँ हामी भनेर स्वजन देखे उनीहरूले। अनि त्यहाँ धेरै दुष्ट राजाहरू कंसले बोलाएको थियो, कृष्ण बलराम यहाँ आएपछि मच्छर मारे झैँ म तिनीहरूलाई मारिदिन्छु, हेर रमिता हेर्न आऊ भन्दाखेरि कंसका साथी दुष्ट राजाहरू पनि त्यहाँ आएका थिए। तिनीहरूले के देखे भन्दा ओहो, यो त साक्षात दण्ड दिने यमराज काल नै हो जस्तो उनीहरूले देखे। अनि त्यहाँ नरनारीहरू जो बुढापाका आमा बुवाहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो नानी जस्तो देखे, आमा बाउ जस्तो प्रेम भाव उनीहरूको भित्र उत्पन्न हुन थाल्यो। कंसले यसो हेर्दा उसलाई त लाग्दथ्यो यो 12 वर्षको नानी हो, चुट्कीको भरमा समाप्त पार्छु भनेर, तर साक्षात काल मृत्यु नै देख्यो। अज्ञानीहरू जो जानकार थिएनन्, मूर्ख थिए, उनीहरूले यो विराट स्वरूप के हो यस्तो भनेर उनीहरूले देखे। अनि त्यहाँ केही योग विद्यामा निष्णात भएका योगीहरू पनि थिए, उनीहरूले साक्षात योगले ध्याननिष्ठ भएर ध्यान गर्ने परम तत्व नै यही हो भन्ने उनीहरूलाई लाग्यो। र भक्त शिरोमणि वृष्णिहरूलाई आफ्ना हाम्रो इष्टदेव हुनुहुन्छ भनेर वृष्णि नाम परदेवता इति, वृष्णिवंशीहरूलाई जो भक्त छन् कृष्णका, उनीहरूलाई भगवान श्री कृष्ण साक्षात आफ्नो परमात्मा लाग्यो। अब हेर्नुहोस्, रामचरितमानसमा बडो मिठो एउटा शब्द छ, जिनके रही भावना जैसी प्रभु मूर्ति तिन देखी तैसी। भगवान त एउटै हुनुहुन्छ, प्रभु एउटै हुनुहुन्छ, तर जिनके रही भावना जैसी, ती हेर्ने मान्छेहरूको मनमा जस्तो जस्तो भावना थियो, त्यो भावनाको अनुसारले प्रभुको स्वरूपको दर्शन भयो। हेर्नुहोस् त, अब अत्यन्त प्रेमी भक्तहरूले आफ्नो भगवान देख्दछन्, गुफामा बसेर ध्यान गर्ने परम योगीहरूले आफ्नो परम तत्व ब्रह्म देख्दछन्, सर्वम खल्विदम ब्रह्म देख्दछन्। अब दुष्टहरूले काल देख्दछन्, रमणीहरूले कामदेव देख्दछन्, साधारण मनुष्यहरूले सर्वश्रेष्ठ मनुष्य देख्दछन्। कति राम्रो मान्छे! भगवान श्री कृष्ण त्यो रङ्गशालामा पुग्दाखेरि, त्यो खेलको मैदानमा पुग्दाखेरि त्यहाँ बसेर जुन खेल हेर्न आएका मान्छेहरूले अलग अलग रूप देखे। र त्यसै कारणले भगवान भन्नुहुन्छ योग माया समावृतः। जो मूर्खहरूले म अविनाशी परमात्मालाई जान्दैनन् शब्दको अर्थ जो जान्दैन तर ऊ जान्न चाहन्छ उसका लागि होइन नि। यो मैले हिजो यसका विषयमा धेरै कुरो भनेको छ, आज यो चारवटा श्लोक सक्नुपर्ने छ, यहाँ धेरै म डुब्दिनँ, तर हिजो मैले धेरै कुरो भनेको छु। मैले साङ्केतिक भाषामा तपाईँहरूलाई उदाहरणहरू पनि दिएको छु। जस्तो अब यसको अर्थ यो नसम्झिनुहोस् मान्छेहरूका ठुल्ठुला घर छन्, ठुल्ठुला आश्रम छन्, ठुल्ठुला मन्दिर छन्, यी ज्ञानी होलान् भन्ने सम्झनु नै। यो श्लोकको आधारमा जसले श्री कृष्णलाई परमात्माको रूपमा जान्दैन, चाहे ऊ धार्मिक होस्, चाहे ऊ तथाकथित कुनै पनि सम्प्रदायको आचार्य होस्, चाहे ऊ तथाकथित शास्त्रहरूको मर्मज्ञ विद्वान किन नहोस्। जस्तो मैले हिजो उदाहरणहरू दिएको थिएँ,
हिजो आजको यो समाजमा यस्ता भगवान आउँदैछन्, श्री कृष्ण पधार रहे हैं भनेर फोटा बेच्छन्, बजारमा फोटा बाँड्दछन्, कृष्ण आ रहे। अरे कृष्ण 5000 वर्ष पहिले आइसक्नु भयो, तर उनीहरूले भनेको कृष्ण अर्कै हुन्। को हुन् उनीहरूले भनेको कृष्ण? भनेको उनीहरूले मानिएका तथाकथित बाबाहरू जो छन्, बस उनीहरूलाई कृष्णभन्दा ठुलो, फेरि यो पशुपतिनाथमा बसेको शिवजी उनीहरूको शिवजी होइनन्, उनीहरूका शिवजी अर्कै शिवजी छन् उनीहरूका, ओके। र आफूले त्यो कुन अब पहिलेको व्यक्तिले जुन खालको कुरो देखाइदियो, त्यो देखाउने व्यक्तिको भूमिका कस्तो थियो, कुन तरिकाको भूमिका, राम्रा जुन काम गरेका छन् ती व्यक्तिहरूले त्यो राम्रो कामको प्रशंसा गर्नुपर्दछ। तर राम्रो काम गरे तापनि सनातन धर्मको विशुद्ध परम्परालाई धमिल्याउने काम, भङ्गाल्ने काम जुन गरेको छ, त्यो उनीहरूले राम्रो काम गरेको भन्दा यो चाहिँ धेरै नराम्रो काम हो। त्यसकारणले जहाँ पनि मौका मिल्छ सनातन धर्मलाई, विशुद्ध सनातन परम्परालाई धमिल्याउने काम गरेको छ, त्यसको कुरो त गर्नु पर्दछ। र यो श्लोकको अर्थ यही नै हो। ज्ञानी त छन्, मैले हिजो शब्द प्रयोग गरेको थिएँ, याद छ तपाईहरुलाई भने, जानेर पनि जो जान्दैन, जानेर पनि जो जान्दैन, देखेर पनि जो देख्दैन, बुझेर पनि जो बुझ्दैन, यसका लागि भगवत गीतामा श्री कृष्णले धेरै ठाउँ मूढ भनेर भन्नुभएको छ, विमूढ भनेर भन्नुभएको छ, मूर्खता भनेर भन्नुभएको छ। तसर्थ यस्ता खालका व्यक्तिहरूलाई भगवान योग मायाले आवृत्त भएर, योग मायाले आच्छादित भएर यिनीहरूको मूढतालाई अझै मूढता बढोस् यिनीहरूको, किनभने यिनीहरूले जान्न योग्य छैन भनेर प्रभु प्रकट हुनुहुन्न, ओके। तर कोही व्यक्तिले नपढेको छ भने पनि उसले सत्संग सुनेर परम्पराको कुरोलाई ध्यानमा राखेर कृष्ण पूर्णात् पूर्ण सच्चिदानन्द घन परब्रह्म परमात्मा हुनुहुन्छ भन्ने भाव यदि मनमा भयो र अनि नपढेको छैन, शास्त्र जान्दैन उसले, तर महापुरुषहरूको सत्संग नै शास्त्र हो। महापुरुषहरू आफ्ना जीवनभरिको तपस्या, आफ्ना जीवनभरिको स्वाध्याय, आफ्ना जीवनभरिको चिन्तनलाई आफ्नो प्रवचनको माध्यम बनाएर समाजलाई वितरित गर्दछन् महापुरुषहरू। तसर्थ ती नपढेका व्यक्तिहरूले शास्त्र पढ्न नजाने तापनि, शास्त्र पढ्ने समय नभए तापनि महापुरुषहरूको सत्संग रूपी उपदेश अमृतलाई सुनेर परमात्मालाई जान्न सक्दछ। आउनुहोस् श्लोक नम्बर 26। वेदाहं समतीतानि वर्तमानानि चार्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन। भगवानलाई अज अविनाशी नहीं न मान्ने, उनका सामने योग माया समावृत, मतलब योग माया को पर्दा रहन्छ। तर जसले भगवानलाई जान्न चाहन्छ पर्दा हट्दछ, पर्दा खस्दछ। आउनुहोस् यसको पदच्छेद गरौँ। वेद अहम समतीतानि वर्तमानानि च अर्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन। अर्जुन, हे अर्जुन, भूतानि समतीतानि, अब हेर्नुहोस्, भूतानि माने जो समस्त प्राणीहरू, समतीतानि माने भूतकालमा भइसकेका छन्, च त्यसरी नै, तथा वर्तमानानि जो वर्तमानमा प्राणीहरू छन्, अनि च अनि भविष्याणि जो भविष्यमा हुनेवाला छन्, ती सम्पूर्ण प्राणीहरूलाई त हेर्नुहोस्, वेद अहम, अहम भनेको म वेद जान्दछु, तू तर
माम कश्चन न वेद, माम भनेको मलाई, कश्चन कसैले पनि न वेद जान्न सक्दैन। ओके, हेर्नुहोस् के भन्नुहुन्छ, हे अर्जुन, यी सम्पूर्ण प्राणीहरू जो पहिले भइसकेका छन्, समतीतानी, जो वर्तमानमा छन् र जो भविष्यमा हुनेवाला छन्, यी सम्पूर्णले मलाई जान्न सक्दैनन्, तर म सबैलाई जान्दछु, म सबैलाई जान्न सक्दछु। यसको मतलब के हो भन्दा भगवानलाई, हुन त अब भगवानलाई जान्न सक्ने कुरै आउँदैन। भगवान अनन्त हुनुहुन्छ, अव्यय हुनुहुन्छ, अविनाशी हुनुहुन्छ। जीव भनेको बहुत सानो, जीव यानी एउटा थोपा, ड्रप अफ ओसन, एउटा थोपा। परमात्मा भनेको सम्पूर्ण ओसन, सम्पूर्ण समुद्र हुनुहुन्छ परमात्मा। कसरी जान्ने, जान्न गाह्रो छ, तर परमात्माले कृपा गर्नुभयो भने जान्न सक्दछ। त्यसकारणले म सबैलाई जान्दछु, मलाई कसैले जान्न सक्दैन भनेको जान्न प्रयत्न गर्ने सद्गुरुको कृपा, सत्सङ्गको कृपा प्राप्त भएको भक्तले मात्रै मलाई जान्न सक्दछ, अरूले मलाई जान्न सक्दैनन्। बस यसको मूल अर्थ यो। जस्तो तारतम बाणीमा महामती स्वामी श्री प्राणनाथजी महाराजले 2-4 गजबका कुरा भन्नुभएको छ। उहाँ भन्नुहुन्छ यो परमधाम, परमात्मा, परम गति, यी कुराहरूलाई जान्न सक्दछ, तर कसले जान्न सक्दछ भन्दा उहाँले एउटा बडा मिठो शब्द प्रयोग गर्नुभएको छ। हामी जो प्रत्येक दिन बिहान पाठ गर्छौँ मेहर सागर नामको प्रकरण हामी प्रत्येक दिन पाठ गर्दछौँ। प्रणामी विश्वको माध्यमबाट, विश्वको प्रार्थनाको रूपमा र हाम्रो अमेरिकाको जुन राधाकृष्ण सेवा, हाम्रो जुन सेवा राधाकृष्ण अर्गनाइजेसनबाट डेली पाठ हुन्छ विश्वको लागि, त्यो मेहर सागरको प्रकरणमा तेस्रो चौपाई, पूरी मेहर जित हक के तित और कहा चाहिए त, हक मेहर तित होत है जित असल है निस्बत। जसमाथि परमात्माको पूर्ण कृपा भयो उसलाई अरू कसैको कृपाको जरुरत छैन। यानी अरू सबैले आपसे आप कृपा गर्दछ, तर परमात्माको कृपा कसमाथि हुन्छ भन्दा एउटा शब्द लेख्नुभयो, निस्बत। वाणीमा यानी प्रणामी वाङ्मयमा निस्बत शब्द बार आउँछ। यो उर्दू शब्द हो निस्बत। निस्बत शब्दको अर्थ हो सम्बन्ध। सम्बन्ध के छ? परमात्मालाई कसले जान्न सक्दछ भन्दा भक्तले जान्न सक्दछ। किन भक्तले जान्दछ भन्दा भक्त र भगवानको एउटा सम्बन्ध हुन्छ। त्यो सम्बन्धले मात्रै जान्न सक्दछ। त्यो सम्बन्ध के हो भन्दा सम्बन्धका नाम अलग अलग हुन्छ। जस्तो वल्लभ वैष्णव परम्परामा भगवानलाई वात्सल्य भावले सेवा गर्दछन्। जो वल्लभ, धेरै वैष्णव हुन्छन्, त्यसमा वल्लभ वैष्णवहरूले भगवान श्री कृष्णको सेवा गर्दा कृष्ण बालक हुनुहुन्छ, हामी नन्द यशोदा हौँ, यो भावले। त्यसकारणले उनीहरूले आरती पनि प्राय गर्दैनन्, अगरबत्ती छेउमा जलाउँदैनन्, किनभने कृष्ण बालक हुनुहुन्छ, अगरबत्तीमा हात लाग्छ भन्ने भाव। जसका मुखबाट अग्नि प्रकट हुन्छ, तर भक्तको भाव के छ भन्दा यो अग्निले भगवानलाई अप्ठ्यारो नपारोस्, यसलाई वात्सल्य भाव भनिन्छ। यो निस्बत यहाँ हेर्नुहोस्, वात्सल्य भाव छ। कहीँ भगवान सख्य भावमा हुनुहुन्छ, कहीँ आत्मनिवेदनको भावमा हुनुहुन्छ, तर सबैभन्दा सर्वोत्तम भाव हो प्रिया प्रियतमको भाव। कृष्ण प्रियतम हुनुहुन्छ, हामी उहाँका प्रिया हौँ। प्रिया प्रियतम भाव यो भावहरूको सर्वोत्तम भाव। त्यसकारणले श्रीकृष्ण प्रणामी धर्मको जुन परमात्मासँगको भाव जुन यो के भाव त भन्दा तुम दुल्हा मैं दुल्हिन और न जानो बात, इसकसों सेवा करो सब अंगों साक्षात।
ए कृष्ण म हजुरलाई अत्यन्त प्रेमपूर्वक सेवा गर्दछु। तर प्रेमपूर्वक सेवा गर्दाखेरि प्रेमका आफ्ना आफ्ना अधिकार छन्। प्रेमका आफ्ना आफ्ना अधिकार छन्। तपाईँ आफै विचार गर्नुहोस्। आमा सर्वोच्च शक्ति हो सद्गृहस्थ जीवनको। तर नानी ठुलो भएपछि आमाको सेवाको पनि एउटा अधिकार हुन्छ, बाउको सेवाको पनि अधिकार हुन्छ, त्यहाँभन्दा पछिको अधिकार हुँदैन। अब सानो बालक हुँदाको अर्कै कुरो हो। त्यसरी नै दिदीको, बहिनीको, छरछिमेकीको, अरू सम्बन्धहरूको आफ्नो एउटा अधिकार क्षेत्र हुन्छ। तर स्त्री एउटा यस्तो खालको अधिकार क्षेत्र हो, उसको अधिकार क्षेत्रै छैन, उसको सम्पूर्ण अधिकार हुन्छ, उसको हर प्रकारको अधिकार हुन्छ। जुन अन्तरङ्ग भवनमा कोही पनि जान सक्दैनन्, त्यहाँ जान स्त्री मात्र जान सक्दछन् त्यहाँ। त्यसकारणले परमात्मा प्रतिको भावलाई, प्रिया प्रियतमको जुन भाव छ, तुम दुल्हा मैं दुल्हनको जुन भाव छ, यो भाव कृष्ण भक्तिको सर्वोत्तम सर्वोच्च भाव होला। र भक्तले जान्न सक्दछको मूल अर्थ हो भक्तमा एउटा निस्बत हुन्छ, एउटा सम्बन्ध हुन्छ। हेर्नुहोस्, बजारे भावलाई म अलिकति शब्द अलिकति यो खालको प्रयोग गर्दैछु है। नेपाली भाषा मैले धेरै पढेको भाषा होइन, त्यसकारणले तपाईहरू बुझ्नु होला, अन्डरस्ट्यान्डिङ गर्नु होला। बजारे भावले परमात्मालाई जान्न सकिँदैन। बजारे भाव भनेको के हो भन्नुहुन्छ भने, अब जन्माष्टमी आउन आँट्यो। जन्माष्टमीका दिन फुल र अक्षता बोकेर मन्दिरहरूमा कुदाकुद गरेर अनि भिडमा ठेलठाल गरेर भगवानलाई अक्षता, चन्दन, माला, हेर्नुहोस् बहुत माला भगवानलाई सेवा अवश्य गरेको हुन्छ। तर यो खहरे खोला जस्तो सेवा हो, यो बजारे सेवा हो, यो सेवा पर्मनेन्ट सेवा होइन। यो बस अब पर्व आएको छ गरौँ भन्ने भयो। यो सेवामा टिकाउ छैन, ठहराव छैन। यो सेवाको रूप अलग्गै छ। तर एउटा पर्मनेन्ट सेवा, एउटा निरन्तरको, जुन गीतामा सातत्य शब्दलाई प्रयोग गरेको छ, निरन्तर सेवा। त्यसकारणले भक्त जो हुन्छ, त्यो भक्तले यो खालको के अरे यो जुन खहरे खोलाको जस्तो प्रेम गर्दैन। भक्तले निरन्तर सेवा गर्दछ परमात्मा, निरन्तर परमात्माको विषयमा सोच्दछ, निरन्तर परमात्माको विषयमा आफ्नो मनोवृत्तिलाई, चित्तवृत्तिलाई लगाउँदछ। त्यसलाई भक्त भनिन्छ। भक्तको अर्थ यही हो, जसले भगवानलाई याद गर्दछ। कस्तो याद भन्दा नबिर्सिने खालको याद गर्दछ, निरन्तरको संस्मरण रहन्छ। त्यो भक्तले मात्र परमात्मालाई जान्न सक्दछ, तर अरूले जान्न सक्दैनन्। फेरि यो श्लोकलाई एकपल्ट सरसरी हेर्नुहोस्। भगवान भन्नुहुन्छ, अर्जुन, सम्पूर्ण प्राणीहरू जो भइसकेका छन्, जो अहिले छन् र जो पछि हुनेवाला छन्, ती सबैलाई म जान्दछु, तर मलाई कसैले पनि जान्न सक्दैन। यानि जसलाई म जनाउन चाहन्छु उसले मलाई जान्दछ, जसलाई म जनाउन चाहदिनँ उसले मलाई जान्दैन। ओके, अब यहाँ बडा सुन्दर कुरो छ, हेर्नुहोस्। यहाँ के छ भन्दाखेरि भगवान श्री कृष्ण के भन्नुहुन्छ, प्राणीहरू भूत, वर्तमान र भविष्यमा उनीहरूले मलाई जान्न सक्दैनन्, तर भगवान सधैँ वर्तमान कालमै हुनुहुन्छ। यानी भगवानको लागि भूतकाल पनि छैन, भविष्यकाल पनि छैन। भगवान हमेसा वर्तमानमा हुनुहुन्छ। त्यसकारणले भगवान वर्तमानमा भएको हुनाले वर्तमानमा त जानिन्छ नि त तुरन्त। त्यसले गर्दा भगवानले सबैलाई जान्नुहुन्छ, तर भगवानलाई कसैले जान्दैन, प्रभुलाई कसैले जान्दैन। जसलाई जनाउन चाहनुहुन्छ त्यो भक्तले जान्दछ, नभए भगवान योग मायाले ढाकिएको हुनुहुन्छ। आउनुहोस् अर्को श्लोक।
श्लोक नंबर 27। इच्छा द्वेष समुत्थेन द्वन्द्व मोहेन भारत सर्वभूतानि सम्मोहं सर्गे यान्ति परन्तप। अब भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, दुईटा सम्बोधन छ। भारत, हे भरतवंशमा उत्पन्न भएका परन्तप, शत्रुहरूलाई दुःख दिने। परम माने शत्रु, तप माने सताउने अथवा शत्रुलाई पनि तापन गर्ने। हे अर्जुन, मलाई किन जान्न सक्दैनन्? कारण के हो भन्दा भगवान भन्नुहुन्छ, इच्छा द्वेष समुत्थेन। परमात्मालाई अब हामी कस्तो छौँ भन्दा, हामी भनेको हामी जो स्वाध्याय परिवारमा एकत्रित छौँ, हामी जस्ता करोडौं करोडौं भक्तहरू संसारमा छन्। हामी मूढ पनि होइनौँ र भक्तमा त्यो श्रेणीमा पनि हामी पुगेको छैनौँ। हामी बिचका हौँ। हामीलाई मूढताप्रति भन्न सुहाउँदैन, तर हामी भक्तितिर लम्केका त हौँ नि त। अब अहिले समय, संयोग, देश, काल, परिस्थिति, इगरनेस इत्यादिले हामीलाई भक्तिमा डुब्न दिँदैन। हामीलाई भक्तिमा चुर्लुम्मै डुबेर कृष्णको वियोग अवस्थामा हामीलाई पुग्न दिँदैन, किनभने धेरै झन्झट छ। तर पुग्ने आकांक्षा त जरुर छ नि, पुग्ने भाव त जरुर छ। हामी जब त्यस्ता खालका विरह व्यथित कृष्णका कुरा सुन्यो भने हाम्रा आँखामा अवश्य आँसु आउँदछ। परमात्मा श्री कृष्णका ती विरहजन्य भजनहरू सुन्यो भने हाम्रा आँखा ओभाना रहँदैनन्। मतलब हामी भनेको म मेरो स्थितिलाई वर्णन गर्दैछु। तपाईहरू महान हुनुहुन्छ, तर मेरो स्थिति, म आफ्नो स्थितिलाई त म जान्दछु नि त। भले मैले रातो लुगा लगाएको हुँ, यी ठुल्ठुला माला लगाएको हुँ, सबैले मलाई गुरु मान्छन्, तर मेरो मानसिक स्थिति कस्तो छ, मेरो भक्ति कस्तो छ, त्यो त म जान्दछु। आई नो, मलाई आफूलाई म राम्ररी जान्दछु। मेरो स्थितिमा उभिँदाखेरि मैले के भन्न सक्दछु भने त्यो परम भक्तहरूको श्रेणीमा पुग्न सकिएको छैन। तर मूढतामा त म पुरा डङ्काको चोटमा भन्न सक्दछु, त्यो कृष्णले वर्णन गर्नुभएको मूढ म पक्कै पनि होइन। मेरो हृदयमा मेरो परमात्माको प्रति अन्तरङ्ग प्यार मोहब्बत छ, भित्रको भाव छ। तर संसारका अनेक प्रकारका विघ्न बाधाहरूले, हेर्नुहोस्, यो सबै विघ्न बाधा हुन्। यो के अरे अनेक प्रकारका जुन उपाधिहरू आउँछन्, यी सबै विघ्न बाधाहरू। तसर्थ हामीले एउटा कुरो के जान्नु पर्छ भने परमात्मालाई नजान्नमा कारण के हो त? कुन चिजहरूले चाहिँ परमात्मालाई ढाकिदिन्छ, हाम्रो बुद्धिलाई कसरी आच्छादित बनाइदिन्छ, आवरण सहित बनाइदिन्छ? यो श्लोकलाई हेरौँ हामी। इच्छा द्वेष समुत्थेन, इच्छा है, अनि द्वेषबाट उत्पन्न हुनेवाला। इच्छा भनेको राग। यसका विषयमा धेरै चर्चा पूर्वका श्लोकहरूमा भएका छन्, अगाडि फेरि पनि आउँछन्। यो दुईटा कुरो विशेष छ, राग र द्वेष। हाम्रो जीवनमा यो दुईटा कुरो हुन्छै हुन्छ, राग र द्वेष। राग भनेको जसलाई हामी चाहन्छौँ त्यो राग भयो, जसलाई चाहँदैनौँ त्यो हाम्रो द्वेष भयो। हो कि? जस्तो एउटा मान्छेलाई देख्ने बित्तिकै, कोही पनि मान्छे होस्, तपाईको आफ्नो आफन्त पर्ने होस् अथवा पराय होस्, कसैलाई देख्ने बित्तिकै तपाईलाई भित्र न्यानो आनन्दको महसुस हुन्छ, यो राग भयो। कसैलाई देख्ने बित्तिकै आफ्नै एकदम आफ्नै किन नहोस्, तर देख्ने बित्तिकै भित्र कता कताबाट मुरमुरिएर देख्न नपरे जस्तो भएर आउँछ नि भित्रबाट, यसलाई द्वेष भनिन्छ। यो दुईटै भक्तको लागि शत्रु हुन् दुईटै। अब हाम्रामा वृत्ति छन्, के गर्ने? तर भए तापनि यी वास्तवमा बिस्तारो बिस्तारो यी खालका वृत्तिहरूलाई
हामीले आफ्नो अभ्यासद्वारा निरन्तरको अब्जर्भेसनद्वारा यिनीहरूलाई हामीले त्याग्ने कोसिस गर्नुपर्दछ। हाम्रो अत्यन्त प्रगाढ रूपमा हाम्रो अब्जर्भेसन, त्यसको प्रति सतर्कता र कृष्ण कृपा भयो भने निश्चित रूपमा हामी राग र द्वेषलाई त्याग गर्न सक्दछौँ। द्वन्द्व समुत्थेन, इच्छा द्वेष समुत्थेन भनेको इच्छा शब्दको यहाँ अर्थ भयो आकांक्षा। आकांक्षा भनेको चाहनु। हामी केलाई चाहन्छौँ? जो हामी यो केवल मान्छेको कुरो मात्रै गरेको होइन नि, यो वस्तुमा पनि यो कुरो हुन सक्छ। जस्तो तपाईँ भोजन गर्न बस्नुभयो, 3 प्रकारको सब्जी बनाएको छ। किन 3 प्रकारको सब्जी बनाएको छ भने कि नानीको बाउलाई एउटा सब्जी मिठो लाग्छ तर अर्को मिठो लाग्दैन। नानीहरूलाई आलु मात्रै मिठो लाग्छ, भुटेको आलु नानीहरूको लागि बनाउनु पर्यो। तर अब म्याडम अलिकति हेल्थ कन्सियस छ, त्यसले गर्दा हरियो सागसब्जी खानुपर्छ भनेर भिन्डी इत्यादि बनाएको छ। अब हेर्नुहोस्, एउटा मान्छेलाई बैगुन देख्ने बित्तिकै एलर्जी हुन्छ, मन पर्दैन हुन्छ। एउटा मान्छेलाई बैगुनको सब्जी बहुत मनपर्छ। त बैगुन देख्दाखेरि एउटालाई द्वेष हुन्छ, बैगुन देख्दा एउटालाई राग हुन्छ। मतलब यो तत्तत हरेक वस्तुमा यो कुरो हुन्छ। त्यसकारणले इच्छा द्वेष समुत्थेन, राग र द्वेषबाट उत्पन्न भएको द्वन्द्व मोहेन, द्वन्द्वद्वारा, द्वन्द्व र मोहद्वारा, ओके, दुईटा शब्द प्रयोग गरेको छ। द्वन्द्व र मोहद्वारा सर्वभूतानि, सम्पूर्ण प्राणीहरू सर्गे यो संसारमा, पहिलेदेखि यो संसारमा सम्मोहम यान्ति, सम्मोहनलाई प्राप्त गर्दछन्, यानी मूढतालाई प्राप्त गर्दछन्। अब मूढतालाई प्राप्त गरेपछि के हुन्छ त भन्दा मोक्षका अनुगामी हुन सक्दैनन्। त्यसकारणले जन्म मरणको चक्रमा बार बार पर्दछन्। कुरो बुझ्नुभयो नि? परमात्मालाई नजान्नुको मूल कारण के हो भन्दा राग र द्वेषबाट उत्पन्न भएको द्वन्द्व र मोहले। द्वन्द्व शब्दको अर्थ हो दुईटा कुरो, संयोग वियोग, रात दिन, दुःख सुख, यिनीहरूको पनि परित्याग गर्नुपर्दछ। जस्तो यिनीहरूको आकर्षणबाट आफूलाई बचाउनु पर्दछ। 15औं अध्यायमा पुगेपछि 5औं श्लोकमा हामी पढ्नेछौँ, निर्माण मोहा जित संग दोषा अध्यात्म नित्या विनिवृत्त कामा द्वन्द्वैर्विमुक्ताः सुख दुःख संगैर गच्छन्त्यमूढा पदमव्ययं तत्। द्वन्द्वबाट विमुक्त हुनुपर्छ। यहाँ त्यही भन्दै हुन्छ, द्वन्द्व र मोह। अब हामी प्राय के हुन्छ, द्वन्द्वमा संयोग राम्रो लाग्छ, वियोग राम्रो लाग्दैन, सुख राम्रो लाग्छ, दुःख राम्रो लाग्दैन। अनि हुन्छ के भन्दाखेरि सुखसँग हाम्रो राग हुन्छ, दुःखसँग द्वेष हुन्छ, संयोगसँग हाम्रो राग हुन्छ, वियोगसँग द्वेष हुन्छ, हो कि होइन? यी सब कुरा। त्यसकारणले द्वन्द्व अनि मोह, मोह सबभन्दा खतरनाक चिज। यो पुरै भगवत गीताको मूल प्रश्न नै मोह हो। अनि मोहबाट प्रभुले हामीलाई मोहबाट हटाउनु भयो, मोहबाट विषादबाट, मोहबाट निकालेर प्रेममा हामीलाई पुर्याउनु भयो, भक्तिमा पुर्याउनु भयो। यसकारणले द्वन्द्व र मोहबाट मोहित भएको यो सम्पूर्ण प्राणी यो संसारमा अनादिकालदेखि मोहित भएर मूढतालाई प्राप्त गरेको छ। यसको मतलब भगवानलाई जान्न नखोज्नु यही मूढता हो, जसलाई भगवानले 25औं श्लोकमा भन्नुभएको छ। यसले गर्दाखेरि यदि हामी जुन स्थितिमा छौँ, हामी उता पनि छैनौँ, उता पनि छैनौँ, हामी यो किनारामा पनि छैनौँ, मूढताको किनारामा पनि छैनौँ, परम भक्तिको श्रेणीको किनारामा पनि छैनौँ, हामी बीचमा छौँ। तर हाम्रो आकर्षण भक्तितिरको आकर्षण हो, मूढतातिरको आकर्षण होइन। भने भक्तितिरको आकर्षण यदि हाम्रामा छ भने
प्रभुलाई प्रार्थना गरेर हामीले के गर्नु पर्यो भने राग द्वेषबाट, द्वन्द्वबाट र मोहबाट मुक्त हुने कोसिस गर्नु पर्यो। आउनुहोस् अर्को श्लोक 28वां श्लोकलाई एकपल्ट हेरौँ। 28 श्लोक ध्यान दिएर श्लोकलाई हेर्नुहोस्। म कसरी संस्कृतका श्लोकहरूको उच्चारण गर्दछु। येषां त्वन्तगतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्वमोह निर्मुक्ता भजन्ते मां दृढव्रताः। अब द्वन्द्व र मोहदेखि रहित कसरी हुने, मूढता कसरी प्राप्त भयो भन्दा हामीले 27वां श्लोकमा अहिले भर्खर सकेर आयौँ। मूढता प्राप्त हुने, मूढ भएको व्यक्ति, मान्छे मूढ भएर परमात्मादेखि अलग थलग भएर जन्म मरणको भयंकर चक्रमा पर्यो। त मूढ हुने कारण के भयो भन्दा दुईटा कुरो प्रभुले भन्नुभयो। राग र द्वेषबाट उत्पन्न भएको मोह र द्वन्द्व र मोहबाट ग्रस्त भए हुनाले मूढता प्राप्त हुँदो रहेछ। अब यो मूढतालाई समाप्त पार्ने कुरो के हो? यो 28वां श्लोकमा येषां तु अन्तगतं पापं जनानां पुण्यकर्मणां ते द्वन्द्व मोह निर्मुक्ता भजन्ते मां दृढव्रता। तु भनेको त, परन्तु, तर, येषां पुण्यकर्मणां जनानां, जुन पुण्यकर्म मनुष्यहरूका पापम पाप अन्तगतम नष्ट भइसकेका छन्। ध्यान दिनुहोस्। अब यो 27वां श्लोकमा के छ भन्दा राग र द्वेषबाट उत्पन्न भएको द्वन्द्व मोहले हामी मोहित भयौँ भने मूढता आयो, यानी पाप आयो हाम्रोमा। तर यहाँ के भन्नुहुन्छ श्री कृष्ण प्रभु भने संसारमा जुन अत्यन्त पवित्र कर्म गर्ने मनुष्यहरूका पाप नष्ट भइसकेका छन्। ती द्वन्द्व मोह निर्मुक्ता, उहाँ द्वन्द्व र मोहबाट ग्रस्त भएका, यहाँ चाहिँ के छ, द्वन्द्व र मोहबाट परम मुक्त भएका दृढव्रता, अत्यन्त दृढव्रतीहरू माम भजन्ते, मेरो भक्ति गर्दछन्, मलाई प्राप्त गर्दछन्। अब यहाँ शब्दहरू हेर्नुहोस्। भक्त कस्तो हुन्छ भन्दा पुण्य कर्म गर्दछ, उसले बिर्सेर पनि पाप कर्म गर्दैन। सरी सरी भनिरहनु पर्दैन भगवानको अगाडि उसले, किनभने उसको मन, उसको चेतना पाप कर्मतिर उसलाई लाँदैन, राम्रो कर्ममा मात्रै लान्छ। त्यसकारणले पुण्य कर्म गर्ने। अर्को, पाप सम्पूर्ण रूपमा पाप नाश भइसकेको छ। पाप कहीँ न कहीँ पाप आउन सक्दछ। ओके, जस्तो मानिनुहोस् हामी हिँड्दैछौँ, अकस्मात हाम्रो गोडाबाट किरा कुल्च्यौँ, हामीले किरा मर्यो, फट्याङ्ग्राहरू केही पनि मर्यो। अब हाम्रो त्यसमा हामीले देख्यौँ न, जानी जानिकन मारेको होइन। त्यसकारणले यस्ता खालका अन्जान अवस्थामा गरिएका पाप पनि हुन्छन्। तर पुण्य कर्मद्वारा पापको नाश हुन्छ। भोगेन पुण्यम कुशलेन पापम भने जस्तै कुशल कर्मद्वारा पाप नाश हुन्छ र पाप जसका नष्ट भइसकेका छन्, यस्ता द्वन्द्व र मोहदेखि मुक्त भएका दृढव्रती। दृढव्रतीको अर्थ हो आफ्नो नियम, आफ्नो संयम आदि व्रतहरूमा नियममा पक्का छ एकदम। दृढ भनेको अत्यन्त जिद्दी हुन्छ, दृढ हुन्छ। यो काम त म गरेर छोड्छु। जस्तो तपाईहरु कोही बेला श्रीमद् भागवत कथा सुनेको बेला अथवा यस्तो सत्संग गरेको बेला मनमा भाव आयो, यो कुरो म गर्दिन। अब यो भावलाई हामीले दृढव्रती छ भने यो भावलाई उसले समय अनुकूल परिस्थिति हेरेर उसले आफ्नो ढंगले आफूलाई बचाउन खोज्दछ, तर फेरि त्यसमै गएर ऊ लाग्दैन, किन ऊ दृढव्रती छ। एउटा कस्तो हुन्छ भन्दा चलेगा, कथा सुन्दाखेरि बडा आनन्द आयो, कथामा सब भइरहेको थियो,
तर कथा सक्यो, कथा सकिएपछि फेरि पार्टीहरू हुँदाखेरि फेरि भ्रष्ट भइहाल्छ मान्छे, किनभने ऊ दृढवर्ती छैन। मैले एउटा भक्तलाई सोधेको थिएँ, अस्ति नै मलाई भनेको थियो, गुरुजी अब हामी बिल्कुल मांस छोड्छौँ भनेर। छोड्यो भन्नु भनेको म्याक्सिमम छोडेको छ, म्याक्सिमम छोडेको छ भन्नुको अर्थ कोही कोही बेला त बिटुलो भएको छ हैन। किन भन्दा हामी दृढवर्ती यदि छैनौँ भने त अधम कर्महरू, पाप कर्महरू, नगर्नु पर्ने कामहरू जसले हामीलाई नरकतिर लिएर जान्छन्, ती त हामीलाई प्रेरणा दिनका लागि आफै आइरहेका हुन्छन्। जस्तो तपाईँ बाइबलहरूमा हेर्नुहोस्, डेभिल भन्छ नि, यो डेभिल जो छ यानि जुन शैतान जसलाई भनेको छ, यो शैतान तपाईलाई हेल्प गर्नका लागि बार बार आउँछ। जुन बाइबलहरूमा लेखेको छ डेभिल, त्यो शैतानले तपाईलाई यति धेरै, कुरानमा यस्ता यस्ता कुराहरू लेखेका छन् शैतानका कुराहरू, कि जब व्यक्ति अलिकति नराम्रो काम गर्न जाँदाखेरि उसलाई ती डेभिलहरूले, ती शैतानहरूले, ती हाम्रा भित्र भएका दुष्ट वृत्तिहरूले उसलाई त्यो नराम्रो काम गर्नका लागि खुब सहयोग गरिदिन्छन्, प्रेरणा गरिदिन्छन्, र झन् त्यो गर्नका लागि झन् अनुकूल पर्दछ। ओके, झन् अनुकूल पर्दछ र हामीबाट नराम्रो काम हुन्छ। तर जो पुण्यात्मा छ उसले के गर्दछ भन्दाखेरि ऊ दृढवर्ती हुन्छ। ऊ नै अब अहिलेसम्म त म बिर्सेको थिएँ, भुलिएको थिएँ, मलाई थाहा थिएन जीवनको वास्तविकता के हो भनेर। तर अब म जीवनलाई, मैले डेली एक माला गर्नु छ भनेपछि गर्नु छ, म यो काम गर्दिनँ भनेपछि म गर्दिनँ, म यसरी यो ठाउँमा जान्न भनेपछि म जान्न, यसलाई दृढवर्ती भनिन्छ। भगवान के भन्नुहुन्छ राम्ररी फेरि एकपल्ट 28वां श्लोकलाई हेर्नुहोस्। जो पुण्य कर्म गर्ने मनुष्यहरूका पापहरू नष्ट भए, जुन पुण्य कर्म गर्ने भक्तहरूका पाप नष्ट भइसकेका छन्, द्वन्द्व र मोहदेखि परम मुक्त भएका, यस्ता अत्यन्त दृढ प्रतिज्ञा भएका, दृढव्रती भएका मान्छेहरूले मलाई भजन गर्न सक्दैन नि, मलाई भजन सक्दछन्। जसमा दृढव्रती छैन, बस त्यसले कसरी भज्न सक्दछ। आउनु श्लोक नम्बर 29। जरा मरण मोक्षाय मामाश्रित्य यतन्ति ये, ते ब्रह्म तद्विदुः कृत्स्न मध्यात्मं कर्म चाखिलम्। जरा मरण मोक्षाय, जरा भनेको बुढापा, मरण भनेको मृत्यु। जरा मरण मोक्षाय, वृद्धावस्था र मृत्युबाट आफूलाई बचाउनको लागि, त्यो बुढापा र मृत्युको चङ्गुलबाट आफूलाई बचाउनका लागि, ए भनेको जुन मनुष्य माम मलाई आश्रित्य आश्रय गर्दछन्, अथवा जसले मेरो आश्रय ग्रहण गर्दछन्, यतन्ती उनीहरूले प्रयत्न गर्दछन्, यानि त्यस्तो खालको पवित्र कर्म गर्नमा प्रयत्न गर्दछन्। ते तत् ब्रह्म, ते भनेको ती, तत् भनेको त्यो, ब्रह्म भनेको ब्रह्मलाई, कृत्स्नम सम्पूर्ण, अध्यात्मम अध्यात्मलाई, च अखिलम सम्पूर्ण कर्मलाई विदुः जान्दछ। अब हेर्नुहोस्, फेरि एकपल्ट हेर्नुहोस्। जो मनुष्यले आफ्नो वृद्धावस्था र मृत्युबाट आफूलाई मोक्ष गराउन चाहन्छ, यानि वृद्धावस्था पनि भयङ्कर अवस्था हो। बुढापा कसलाई मन पर्दछ? गाला चाउरी परेका, आँखा भाँसिएका कसलाई मन पर्दछ? सभामा, पार्टीमा, कहीँ पनि जानु पर्दा एकदम चिटिक्क भएर चाहिँ एकदम सबैको दृष्टि म माथि परोस् भन्ने भावले जाँदाखेरि त राम्रो देखिन्छ। त्यसकारणले
तपाईँ हेर्नुहोस् कि यस्ता खालका कार्यक्रममा 80 वर्ष पुगेका आमाहरू पनि कस्तो सहज धज भएर एकदम आनन्दपूर्वक जान्छन्। मैले त परदेशमा अमेरिकामा खास के देखिरहेछु भने त्यो नोकरी गर्ने दिदीबहिनीहरूलाई फुर्सद हुँदैन। उनीहरू धेरै, यदि उनीहरूको प्रोफेसन नै त्यस्तो खालको छ भने अलग कुरो हो। नभएदेखि जब रिटायर्ड भएपछि अनि सजिन थाल्छन्। मलमा, रोडमा कहीँ पनि जाँदा 70 वर्ष पुगिसकेका ती गोरी माताजीहरू जो हुन्छन्, यस्तो सजिएर उनीहरू हिँड्छन्, पुरा खर्च नै उनीहरू त्यसैमा गर्छन्। अनि उनीहरूलाई यङ लेडी भनिदिनु भयो भने आहा फिदा हुन्छन्, खुसी हुन्छन्। यङ लेडी भनेपछि ओल्ड लेडी भन्यो भने त दुखी भइहाल्छन्। यङ लेडी भनेपछि त्यस्तो 80 वर्ष पुगेकोलाई, किनभने यो बुढापा कसैलाई पनि मन पर्दैन। यो बडा खतरनाक कुरो छ यो बुढापा। अनि मरण त अब मृत्यु त भयङ्कर हुँदै हो। मृत्यु कति भयङ्कर छ भन्दा अहिले जुन बीतक कथा तपाईँहरू सुन्दै हुनुहुन्छ, बीतक कथा यो प्रसङ्ग गइसक्यो। देवचन्द्रजी महाराज प्रथम गुरु हरिदाससँग बसेका बेला कृष्ण मन्त्र पाइसक्नु भएको थियो। अनि एक दिन बिच्छुको साँपको विष झार्ने मन्त्र, किनभने उहाँले हेर्दा हेर्दै मर्न आँटेको मान्छे, अब मर्छ भनेको मान्छेलाई त्यो विष झार्ने मन्त्रले बिच्छुले टोकेको मान्छेलाई बचाइदिनु भयो। बचाउँदाखेरि अनि देवचन्द्रजीलाई भन्नुभयो, देवचन्द्र तिमीले कृष्ण मन्त्र त प्राप्त गर्यौ, तर यो मन्त्र पनि म तिमीलाई दिन्छु, यो मन्त्रको आश्रय लिऊ तिमीले। भन्दा किन भन्दा अहिले हेर त बिच्छुले टोकेर मान्छे मरिसकेको थियो तर बाँच्यो नि, यसले उपकार धेरै हुन्छ भन्दा देवचन्द्रजी महाराजले उत्तर के दिनुहुन्छ? श्री देवचन्द्रजी महाराज भन्नुहुन्छ, गुरुदेव हजुरले मलाई जुन भजमन श्री वृन्दावन कुञ्ज बिहारी नित्य विलास भनेर जुन मन्त्र दिनुभएको छ, यो मन्त्र मेरो रोम रोममा यो मन्त्रले छाइसक्यो। अब अर्को कुनै मन्त्र राख्ने ठाउँै छैन। अर्को कुरो तपाईले भन्नुभएको छ बार बार भागवत कथामा प्रसङ्गमा कि एकपल्ट मान्छे मर्दाखेरि 1 लाख बिच्छुले एकैपल्ट डङ्क मार्दाखेरि जति दुःख हुन्छ एकपल्ट मर्दा त्यस्तो हुन्छ भने एकपल्ट जन्मिँदा पनि त्यस्तै हुन्छ भने जब लाखौं बिच्छुको दर्द हुने जुन मृत्यु हो, त्यो मृत्युबाट त पार पाउनै चाहन्छ नि बुद्धिमान व्यक्तिले। त्यसकारणले यहाँ भन्नुहुन्छ जरा मरण मोक्षाय अत्यन्त कठिनता पूर्वक। अब हुन त हिजो आज 40-50 वर्ष पुग्दैखेरि शरीर दुख्न थाल्छ, तर नभएदेखि वृद्धावस्थामा यो घुँडा दुख्ने, अनेक प्रकारको दुख्ने, अनेक प्राय 60 वर्षमा एउटा राम्रो नियम पूर्वक हिँडेको मान्छे 60 वर्षमा राम्ररी हिँड्न सक्दछ, तर ओभर 60 भएपछि अनि अब गाडी ड्यामेज हुन थाल्दछ। जीवन रूपी गाडी अब ग्यारेजमा जान थाल्दछ। अनि ग्यारेजका मान्छेहरू यति बदमाश छन्, गाडी रिपेयरिङ गर्ने होइन, गाडीलाई ग्यारेजमा राखेर त्यो मालिकलाई जहिले पनि भुल्याइराख्दछन्, तिम्रो गाडीमा यो बिग्रेको छ, तिम्रो गाडीमा यो बिग्रेको छ भनेर पैसा बनाउने काम मात्रै गर्दछन्। उनीहरूलाई यो थाहा छैन हाम्रो पनि गाडी बिग्रिन्छ एक दिन भनेर। यानी हस्पिटलहरू अहिलेका त्यस्ता छन्। एउटा मान्छे हाम्रै यहाँ प्रणामी भक्त यहीँ बरोडाकै 4 दिन 5 दिन भयो हस्पिटल गएको, मात्र डायबिटिज 300 पोइन्ट डायबिटिज भएर चक्कर सक्कर आएर गयो। हस्पिटल राखेको, ओहो यिनलाई चक्कर आउँदैछ, यिनको टाउकामा अलिकति पानी जमेको छ भन्यो। 4 दिन एउटा हस्पिटलमा राखेर लगभग 1.5 लाख रुपियाँको बिल बनायो। अनि अब डाक्टरले के भन्यो, बस यहाँबाट ठिक हुँदैन भने अर्को हस्पिटलमा सिफ्ट गर्यो। अलिक राम्रो हस्पिटल त सबै राम्रै छन्, सब राम्रा छन्, यी सबै एनआरआई को जग्गा हो। अब अर्को हस्पिटलमा लगेपछि त्यो हस्पिटलवालाले के भन्छ, त्यो हस्पिटलमा जुन एमआरआई गरेको छ यो म चलाउँदिनँ, हाम्रो हस्पिटलमै। यसको मतलब के हो? एमआरआई को मसिन तिनै हुन्, कुनै एमआरआई को मसिनमा फरक छैन। ब्लड को जुन
ब्लड चेक गर्ने जुन मसिनहरू रिपोर्ट दिने हुन्, तर एउटा हस्पिटलको इन्भेस्टिगेसन, एउटा हस्पिटलको डायग्नोसिस अर्को हस्पिटलले नमान्नुको अर्थ एउटै मात्रै कारण हो, पैसा बनाउनु छ। बडो गडबड छ। त्यसकारणले वृद्धावस्था हुन थालेपछि यो गाडी गडबड हुन थाल्छ। त्यसकारणले कोही पनि चाहँदैन बुढो भएर आइया र आथा भएर मर्न कोही चाहँदैन। त्यसकारणले कृष्ण भन्नुहुन्छ जरा भने वृद्धावस्था र मरणबाट मुक्ति पाउनका लागि जो मनुष्यहरू मेरो आश्रय लिएर प्रयत्न गर्दछन्, भजन भक्ति गर्ने प्रयत्न गर्दछन्, ते तत् ब्रह्म, ते भनेको तिनीहरू, तत् भनेको त्यो, ब्रह्म शब्द नपुंसक लिङ्गी भएको हुनाले तत् शब्द राख्यो। त्यो ब्रह्मलाई कृष्णम अध्यात्मम, सम्पूर्ण अध्यात्मलाई, च अनि अखिलम कर्म, सम्पूर्ण कर्मलाई विदुः जान्दछन्। तिनीहरूले ब्रह्मलाई पनि जान्दछन्, अध्यात्मलाई पनि जान्दछन् र कर्मलाई पनि जान्दछन्। यो 8वां अध्यायमा यिनीहरूको व्याख्या हुन्छ। ब्रह्म के हो, अध्यात्म के हो र अनि कर्म के हो। आउनु श्लोक नम्बर 30। साधिभूताधिदैवं मां साधियज्ञं च ये विदुः प्रयाणकालेऽपि च मां ते विदुर्युक्तचेतसः। साधिभूताधिदैवं मां साधियज्ञं च ये विदुः प्रयाणकाले अपि च मां ते विदुः युक्तचेतसः। ए जुन मनुष्यहरू साधिभूताधिदैवम, अधिभूत तथा अधिदैव सहित, च अनि साधियज्ञम, अधियज्ञ सहित, माम मलाई विदुः जान्दछन्, ते ती युक्त चेतसः ममा चित्त लगाउने मनुष्यहरू प्रयाणकाले अन्तिम अवस्था अपि पनि, अन्तिम अवस्थामा पनि माम च विदु, मलाई नै जान्दछन्, यानी मलाई नै भेट्दछन्, मलाई नै प्राप्त हुन्छन्। अब यो जुन कुरो छ कि अधिभूत, अधिदैव, अधियज्ञ, किनभने 8वां अध्याय यहीँबाट सुरु हुन्छ। किम तद्ब्रह्म किम अध्यात्मम किम कर्म पुरुषोत्तम अधिभूतम च किम प्रोक्तम अधिदैवम किमुच्यते अधियज्ञ कथम कुत्र देहेस्मिन् मधुसूदन प्रयाण काले च कथम ज्ञेयोसि नियतात्मभि। अब यहाँनिर अर्जुनलाई भगवानले भन्नुभयो नि त, अधिभूत, अधिदैव, अधियज्ञ भन्नुभयो, अनि अब त्यसको व्याख्या गर्नु भएन। अनि अर्जुनले 8वां अध्यायको पहिलो श्लोकमा उसले सोधे, प्रभु त्यो ब्रह्म भनेको के हो, अध्यात्म केलाई भन्दछन्, कर्म के हो, अधिभूत के हो, अधिदैव के हो, अधियज्ञ के हो, त्यो सबै मलाई भन्नुहोस् 8वां अध्यायमा। त्यस कारणले यो श्लोकलाई राम्ररी हामीले हेर्यौं। जुन मनुष्य अधिभूत, यो अधिभूत, अधिदैव, अधियज्ञ भनेको भोलि पुरा व्याख्या गर्छु, तर अहिले सम्झिनुहोस् यही कुरो जुन म बार बार भन्छु, जगत, जीव र जगदीश्वर, यसैलाई अधिभूत, अधिदैव र अधियज्ञ भनिन्छ। यिनीहरू सहित जसले मलाई जान्दछ अनि ममा चित्त लगाउने त्यस्तो भक्त अन्तिम अवस्थामा कहीँ पनि नअल्मेलिएर उसले मलाई नै प्राप्त गर्दछ। यानी अब अगाडि जरा मरण, अघि 29वां श्लोकमा हामीले सुन्यौं नि, जरा र मरणको मोक्षबाट, जरा र मरणबाट ऊ परम मोक्ष हुन्छ। यानी उसले बुढो पनि हुनु पर्दैन, उसले मृत्युको मुखमा पनि पर्दैन। किन बुढो हुनु पर्दैन भन्दाखेरि परमात्मालाई पाइसकेपछि परमात्माको धाममा जान्छ। अब परमात्माको धाम कस्तो छ भन्दा चिदादित्यम किशोराङ्गम, म त सधैँ किशोर। अनि परमात्माको धाममा पुगेपछि
मृत्यु त वहाँ पुग्नै सक्दैन, समयको साम्राज्य नै छैन, त्यहाँ त आत्माको साम्राज्य छ। त्यसले गर्दाखेरि जरा मरणबाट मुक्त हुन्छ। यस्तो प्रकारले ऊ अन्तिम अवस्थामा मोक्षलाई प्राप्त गर्दछ। यसरी भनेर अनि भगवान श्री कृष्णले यो अध्यायलाई विश्राम दिनुहुन्छ। आउनुहोस्, यो विश्रामपूर्ण जुन अध्याय हो यसलाई हामी यसको जुन पुष्पिका छ त्यो पुष्पिकालाई पढौँ। ओम तत्सदिति सुपनिषत्सु ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञान विज्ञान योगो नाम सप्तमोऽध्यायः। ज्ञान र विज्ञान नाम गरेको 7औं अध्याय यहाँ पुरा हुन्छ।